एवरीवन, नमस्ते। कृषि सेरेफेरो पडकास्टमा तपाईँलाई स्वागत छ। म हुँ वीरेन्द्र तिवारी। आजको यस एपिसोडमा मैले एजोलाको बारेमा कुराकानी गर्दैछु। एजोलाले धान खेतमा एउटा ठुलो भूमिका खेलिरहेको हुन्छ। धानलाई आवश्यक पर्ने खाद्य तत्त्वमा एजोलाको ठुलो भूमिका हुन्छ। र आज यसै विषयवस्तुमा रहेर म चाहिँ धान बाली विशेषज्ञ तथा एसोसिएट प्रोफेसर डाक्टर विष्णुविलास अधिकारीसँग कुराकानी गर्दैछु। र आउनुहोस्, आजको यस एपिसोडमा एजोला र धानसँग सम्बन्धित रहेर केही कुराहरू जानौँ। एजोला एउटा उनियो अथवा न्युरो वर्गको त्यस्तो खालको चाहिँ एउटा के अरे झार मान्नुहोस् तपाईँले, होइन, एउटा झार जस्तै हो त्यो। त्यो चाहिँ पानीमा तैरिएर बस्छ। त्यसलाई हामीले मल खादको रूपमा प्रयोग गर्न सक्छौँ। कति किसानहरूले प्रयोग गरिराख्नु भएको छ, कसैले जानेर कसैले नजानेर पनि प्रयोग भइरहेछ। त्यसलाई व्यवस्थित किसिमले हामीले प्रयोग गर्न सक्यौँ भने त्यसबाट हामीलाई लाभै लाभ हुन्छ, फाइदै फाइदा छ। अब यसमा यो हुन्छ के त भन्दा, खास गरेर चाहिँ यो जुन एजोला हो, यो चाहिँ पानीमा जहाँ प्रशस्त पानी हुन्छ, पानी तैरिएर रहन्छ भने त्यस्ता गराहरूमा यो एजोला आफै आउँछ। र यदि तपाईँको गरामा आएको छैन भने त्यस्तोमा तपाईँले चाहिँ पानी प्रशस्त हुने गरामा भने है, मैले पानी लगाउने फेरि सुक्ने लगाउने सुक्ने भयो भने त्यस्तोमा हुँदैन, पानी अटुट भइरहने मूलहरू भएको गराहरू त्यस्तो छ भने त्यसमा चाहिँ एजोला हुन्छ। र यदि एजोला तपाईँले त्यहाँ आफ्नो गरामा पाउनु भएन भने तपाईँले एजोला भएका गराहरूबाट तपाईँले चाहिँ एक दुई मुठी ल्याउन सक्नुहुन्छ। धेरै नै पर्दैन, माथि तैरिएको एक दुई मुठी अथवा तपाईँ उसमा के अरे भनौँ न पोखरीहरूमा पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तोबाट तपाईँले ल्याएर चाहिँ छरिदिनुहोस्, ठाउँ ठाउँमा तपाईँले छरिदिनु भयो भने त्यो आफै मल्टिप्लाई हुँदै जान्छ, पछि बढ्दै जान्छ। 10-15 दिनमा त तपाईँले सर्लक्कै सबै गराभरि जम्मै छोप्छ, त्यसले छोप्छ। अनि अब त्यसलाई तपाईँले कसरी उपयोग गर्ने त भन्दा, यसलाई तपाईँले अब एकोरो गोड्ने बेला भयो, ल एकोरो गोड्ने बेलामा तपाईँले चाहिँ पानी सुकाइदिनुहोस्। अब पानी सुकाउनु भयो भने तपाईँलाई गोड्नलाई पनि सजिलो हुन्छ, सबै झारपात तपाईँले निकाल्नुहुन्छ। त्यति बेला त्यो तैरिएको एजोला गएर चाहिँ जमिनमा गएर चाहिँ सेटल हुन्छ, सबै जमिनमा गएर चाहिँ तह बस्छ हो। त्यति बेला तपाईँलाई अब गोडमेल गरिदिँदाखेरि के हुन्छ, त्यो माटोमा मिक्स हुन्छ, त्यो मिक्स भएर त्यहीँ कुहिने हुन्छ। एक दुई दिन तपाईँले पानी नलाइदिनुहोस्, सर्लक्क कुहिन्छ। त्यस्तै दोहोरो गोड्दाखेरि पनि तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। त्यस्तो गर्नुभयो भने के हुनसक्छ, त्यो एजोलाले जुन वायुमण्डलमा भएको नाइट्रोजन पनि त्यसले एसिमिलेसन गर्छ, लिन्छ भनेर भन्छ, लिएर अनि त्यसले आफ्नो पपुलेसन बढाउँछ, आफ्नो मास बढाउँछ। अनि बढाइसकेपछि त्यसलाई तपाईँले माटोमा मिक्सअप गरिदिनु भयो, मिसियो भनेदेखि त्यो एकदमै कलिलो हुन्छ, त्यो कुहिहाल्छ। कुहिएपछि त्यसले चाहिँ तपाईँ 40-50 किलोसम्म नाइट्रोजन त्यसले सप्लाई गर्न सक्छ भनेर भनिन्छ, एक हेक्टर जमिनमा भनेको त्यति राम्रो चिज हो त्यो। हामीले मल खाँदै भएन भने पनि एउटा विकल्पको रूपमा हामीले त्यो एजोलालाई प्रयोग गर्न सक्छौँ। जहाँ प्रशस्त पानी हुन्छ, पानी भएको जमिन भएका किसानहरूले चाहिँ यसमा सोच्न जरुरी छ भन्ने लाग्छ मलाई। एकदमै सर। अनि सर, जस्तो अहिलेको यो समयमा विगत केही समयदेखि यतापट्टि खेतहरूमा एजोलाको मात्रा पनि अलिकति कमी चाहिँ देखिरहेको हुन्छ। अघि सरले भन्नुभयो एराउन्ड 95% चाहिँ हाम्रो यो उन्नत जातको धानको बिउ हामीले प्रयोग गरिरहेछौँ। त्यो भएको कारणले पनि हुनसक्छ, अथवा चाहिँ यो हामीले हर्बिसाइडहरू पनि धेरै मात्रामा अहिले चाहिँ प्रयोग भइरहेको छ। यो एजोला चाहिँ आजभोलि जसरी पहिला चाहिँ देखिन्थ्यो खेतहरूमा, अहिले चाहिँ कम देखेको हो कि जस्तो पनि लाग्छ सर। यसले चाहिँ यसमा चाहिँ हजुरले के भन्नुहुन्छ सर? मतलब एजोला कम भएको पनि हुनसक्छ। हाम्रो के छ भन्नुलाई भने, धेरै जसो हाम्रो सोइल फर्टिलिटी भन्छौँ, माटोको उमार के अरे उत्पादन शक्ति बिस्तारै घट्दै गइरहेछ, मलिलोपना घट्दै गइरहेछ। हाम्रो किसानहरूले प्रशस्त मात्रामा गाईबस्तु पाल्ने चलन हराउँदै गइरहेछ। अनि जङ्गलबाट पात पतिङ्गरहरू ल्याउने, गाईबस्तुहरू पाल्ने, गोबर मलहरू प्रशस्त बनाउने, कम्पोस्टहरू हुने लगेर चाहिँ प्रयोग गर्ने, अथवा गाईबस्तु नै लगेर चाहिँ बाँध्ने, उसमा गरामै लगेर बाँधेर त्यहाँ पनि मोल्ने, होइन, यस्ता चलनहरू हाम्रा थिए, बिस्तारै ती घट्दै गइरहेछन्। र हाम्रो किसानहरूले धेरैजसो के गर्न थाल्नु भयो अहिले भने, अहिले विकासी मलहरू आउँछ भन्ने धेरैजसो चाहिँ युरिया मल प्रयोग गरिदिने। युरिया मल धेरै प्रयोग गरिदिँदा के हुन्छ भन्दा, माटोमा यो अम्लीयपना बढेर जान्छ। माटोमा अम्लीयपना बढेर गयो भने त्यसले नराम्रो प्रभाव पार्न सक्छ। माटो धेरै अमिलो हुन्छ। खास चाहिँ अब यो अम्लीयपना भनेको, क्षरीयपना भनेको के हो भन्दा, हामीले यसलाई पिएच भनेर भन्छौँ। जुन 0 तपाईँ चाहिँ 7 हो भने त्यो अम्लीयपना भएको भन्छौँ, अनि 7 त्यो न्युट्रल हो भन्छौँ, 7 माथि भयो भने त्यसलाई क्षरीय भन्छौँ। हाम्रो धान चाहिँ तपाईँको चाहिँ एराउन्ड भनौँ 5.5-6.5 पिएच
त्यो भयो भने त्यसमा चाहिँ राम्रो हुन्छ भनिन्छ। अलिकति कम भनेको तपाईँको 5-4.5 भए पनि धानको लागि हुन्छ, एसिडी कन्डिसन हुनसक्छ। तर के भइदिन्छ भन्दा युरिया मात्रै धेरै प्रयोग गर्नुभयो भने माटो बढी अमिलो हुन्छ, त्यसले गर्दाखेरिमा चाहिँ खनजोत गर्न पनि एकदम गाह्रो हुने, अनि तपाईँको चाहिँ यो चुना बेला बेलामा ल्याएर चुना हाल्न पर्ने ती कुराहरू चाहिँ छन्। ती कुराहरू किसानहरूले गर्न सक्नुभएको छैन, त्यसले गर्दाखेरिमा जुन यो एजोलाको चाहिँ प्रडक्सन यसको उत्पादन बढ्ने घट्ने भन्ने कुरा पनि माटोको मलिलोपनामा फरक पर्न सक्छ। माटो नै बिग्रदै गयो भनेदेखि ती चिजहरू जस्तो त्यो सँगसँगै तपाईँ जस्तो गणौलाहरू भन्यौँ हामीले, गणौलाको पपुलेसन बिस्तारै अझै घटेर गइरहेको छ त्यस्ता जमिनहरूमा, त्यो किन भयो त भन्दा त्यसमा मलिलोपना घट्यो, त्यो कारणले भने त्यसले विभिन्न रूपमा भनौँ न त्यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ धेरै कुरालाई चाहिँ त्यसले प्रभाव पारेको हुन्छ। हजुर, हामीले यो हर्बिसाइडहरू पनि यो झारनाशक विषादी पनि धेरै किसानहरूले प्रयोग गरिराखेको अहिले चाहिँ पाइन्छ नि सर, यसले पनि त केही मात्रामा यसलाई असर पनि गरिराखेको होला होइन सर? त्यसले असर गर्न सक्छ, मतलब प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष रूपमा त्यसले चाहिँ प्रभाव पारेको हुनसक्छ। यसले अब माटो नै दूषित बनाइदिने, माटोमा भएका चाहिँ सूक्ष्म जीवहरूलाई मारिदिने, त्यस्तै गरेर त्यसमा माइक्रोफ्लोरा माइक्रोफना भन्छौँ हामीले, ब्याक्टेरियाहरू अथवा तपाईँको चाहिँ यो के अरे जुन गणौला भन्छौँ गणौलाहरू मारिदिने अथवा अरू किराहरू जसले चाहिँ माटोलाई मलिलो बनाउनलाई जुन राखेको चाहिँ जुन मलहरू हुन्छ त्यसलाई कुहाउनलाई जति चाहिँ मद्दत गर्ने त्यस्ता उपयोगी लाभदायक हाम्रो चाहिँ त्यस्ता जीवाणुहरू हुन्छन् तिनीहरूलाई मारिदिने काम गर्छ। सँगसँगै त्यसले चाहिँ इन्भाइरोमेन्टलाई पनि प्रभाव पार्छ, पानीलाई तपाईँ अन्डरग्राउन्डको चाहिँ पानी समेत विषाक्त बनाइदिन्छ। अब यसका प्रत्यक्ष अप्रत्यक्ष प्रभाव त धेरै छन् नि। सरलाई आजको यो कुराकानीका लागि समय छुट्याइदिनु भएकोमा सरप्रति हामी एकदम आभारी छौँ सर। धन्यवाद वीरेन्द्र भाइ, तपाईँले भनौँ यो पडकास्ट जुन चाहिँ प्रोग्राम अर्गनाइज गरेर मलाई चाहिँ इन्भाइट गरेर एउटा आफूले जानेका सिकेका कुराहरू यसरी यो कार्यक्रम मार्फत तपाईँले चाहिँ जुन छोटो समयमा राख्ने जुन शुभ अवसर दिनुभयो त्यसको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हामीले चाहिँ यस्ता किसिमका कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्दै जाउँ जसबाट हाम्रा किसानहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ फाइदा लिनुहुन्छ र हामी सबैलाई फाइदा हुन्छ भन्ने लाग्छ मलाई। हस्, यहाँलाई पुनः धन्यवाद। सरलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराएर हाम्रा किसानहरूलाई हाम्रा श्रोताहरूलाई आफ्नो जानकारी चाहिँ दिनुभयो। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो एपिसोडबाट हामी बिदा हुन लागिरहेका छौँ। तपाईँलाई आजको यो एपिसोड कस्तो लाग्यो? आफ्ना प्रतिक्रियाहरू krishiserefero@gmail.com पनि तपाईँले हाम्रो आफ्नो प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ भन्दै आजको यो एपिसोडबाट म वीरेन्द्र तिवारी पनि बिदा हुन चाहन्छु। तपाईँहरूको साथ सहयोगको अपेक्षा हामी सधैँ गरिराखेका छौँ। तपाईँलाई कस्तो लागिराखेको छ पडकास्ट? आफ्नो प्रतिक्रियाहरू राख्दै गर्नुहोला भन्दै आजको यो एपिसोडबाट भने बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय युवा, जय कृषि।